चाहिँ के हुनसक्छ, एउटा चाहिँ स्टेट अफ नेचर अननोन हुनसक्छ, अल्टरनेटिभ तपाईँलाई नोन हुनसक्छ होइन, या दुइटै अननोन हुनसक्छ होइन। एउटा चाहिँ के हुनसक्छ, स्टेट अफ नेचर तपाईँलाई थाहा छ होइन, तर अल्टरनेटिभ के हुनसक्छ थाहा छैन भने यो संसार तपाईँले हेर्नुभयो भने 4 टाइपको हामीले के गर्न सक्छौँ डिसिजनहरू, जसमा रिस्क र फ्याक्टर हेऱ्यौँ भने रिस्क चाहिँ कुनैमा थाहा छ, रिस्क चाहिँ कुनैमा थाहा छैन होइन। त्यो अनुसार चाहिँ हामीले यसलाई डिभाइड गऱ्यौँ भने 4 सिचुएसनमा हामीले यसलाई चाहिँ डिभाइड गर्न सक्छौँ होइन। फर्स्ट सिचुएसन कस्तो हुनसक्छ, डिसिजन मेकिङ अन्डर यो कुन भित्र पर्यो, हेलो, यसमा के हुनसक्छ, रिस्क पनि थाहा छ होइन, तपाईँले अल्टरनेटिभ पनि थाहा छ, जस्तो स्टेट अफ नेचर पनि तपाईँलाई थाहा छ होइन, अल्टरनेटिभ पनि के हुनु पर्यो, त्यो नोन हुनु पर्यो। हाम्रो यो फ्याक्टरलाई लिनसक्छ, यसमा के छ, दुइटै कुरा थाहा छ, त्यसलाई हामीले फर्स्टले डिफाइन गऱ्यौँ। यस्तो कन्डिसन कुनमा हुनसक्छ, जस्तो कि हामीले लिनियर प्रोग्रामिङहरू गऱ्यौँ होइन, तपाईँले एसाइनमेन्ट प्रब्लमहरूमा गर्नुभयो, त्यो बेला के थियो, हामीलाई एक्ज्याक्ट डाटाहरू सबै कुराहरू के गरेको थियो, दिएकै थियो, डाटाहरू सबै हामीसँग नोन थियो होइन, डाटाहरू सबै नोन थियो र त्यसपछि हामीले के गरेका थियौँ, फोरकास्टिङहरू चाहे तपाईँले अल्टरनेटिभ्सहरू मिलाएर तपाईँले के हेर्नुभएको थियो, कस्ट या प्रफिट चेक गर्नुभएको थियो होइन, कति कस्ट लाग्न सक्छ या कति प्रफिट लाग्छ भनेर हामी ट्रान्सपोर्टेसनमा हेऱ्यौँ, सबैमा हेऱ्यौँ। त्यो कन्डिसन के हो त, दुइटै कन्डिसन तपाईँलाई डिमान्ड सप्लाई सबै कुरा थाहा थियो होइन, नन फ्याक्टर हो, अल्टरनेटिभ पनि थाहा छ तपाईँलाई र अर्को कुरा के छ, स्टेट अफ नेचर पनि के हुनसक्छ त्यो पनि कुरा थाहा छ। त्यो भनेको हाम्रो सर्टेनिटी प्रब्लम। सर्टेनिटी प्रब्लममा हामीले के गर्यौँ, ट्रान्सपोर्टेसनहरू गर्नुभयो होइन, ट्रान्सपोर्टेसन इक्जाम्पल राख्न सक्नुहुन्छ, ट्रान्सपोर्टेसन गर्नुभयो, एलपिपी गर्नुभयो होइन, सिम्प्लेक्स मेथड गर्नुभयो, एसाइनमेन्ट छ, त्यस्तै गरेर एसाइनमेन्ट प्रब्लम हुन्छ होइन। यो कुराहरू चाहिँ केमा हुन्छ, यसमा नन फ्याक्टरहरू सबै नन हुन्छ, हामीलाई रिस्क पनि के हुन्छ, नन भइरहेको हुन्छ होइन हामीलाई। अर्को चाहिँ डिसिजन मेकिङ अन्डर रिस्क। यसमा के छ, रिस्कको प्रोबेबिलिटी थाहा छ, स्टेट अफ नेचर तपाईँलाई थाहा भयो, नोन भयो। अर्को चाहिँ के भयो त, यो चाहिँ अल्टरनेटिभहरू अननोन कन्डिसन भयो होइन। यो कन्डिसनमा पनि तपाईँलाई के गर्न सक्नुहुन्छ, प्रोबेबिलिटी फ्याक्टरलाई मल्टिप्लाई गरेर, जुन अगाडिको इक्जाम्पलहरू हेर्नुभयो भने प्रोबेबिलिटी फ्याक्टरलाई राखेर तपाईँले यसको भ्यालुहरू क्यालकुलेट गर्नुभयो। सर्टेन प्रोबेबिलिटी रिस्क कति छ त, रिस्क 80%, 10%, 20%, 30%, कति पर्सेन्ट रिस्की हो होइन, त्यो कुरा नोन हुनु पऱ्यो। प्रोबेबिलिटी अफ नेचर तपाईँलाई के छ थाहा छ होइन, प्रोबेबिलिटी अफ सर्टेन नेचर थाहा छ, तपाईँलाई के गर्नुभयो, एक्सपेक्टेड रेट अफ एक्सपेक्टेड भ्यालुएसन गरेर, एक्सपेक्टेड भ्यालु मोनेटरी भ्यालु निकालेर त्यो अनुसार गर्नुभयो भने त्यसलाई चाहिँ के हुन्छ नि, डिसिजन भेरिएबल भन्छ। त्यसमा डिसिजन ट्री जुन अहिले गर्नुभयो इएमबिए, तिनीहरू चाहिँ यो भित्र पर्छ होइन। अर्को कन्डिसन के हुनसक्छ, डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी। अनसर्टेनिटीमा के भयो, रिस्क हामीलाई थाहा छैन, रिस्क अननोन हुनसक्छ होइन, रिस्क अननोन छ, अल्टरनेटिभहरू हामीलाई के हुनसक्छ, नन हुनसक्छ, त यो कन्डिसनलाई लिनसक्छ। अर्को कन्डिसन के हुन्छ त, दुइटै कन्फ्लिक्ट होइन, केही थाहा छैन होइन, हामी अर्को कन्डिसन राख्छौँ, फोर्थमा के राख्यौँ, डिसिजन मेकिङ अन्डर कन्फ्लिक्ट। कन्फ्लिक्ट हामीलाई कुनै केही कुरा थाहा छैन होइन, यसलाई चाहिँ कन्फ्लिक्ट या कम्प्लेक्स राख्न सक्नुहुन्छ, कम्प्लेक्स जुनमा के हुन्छ, के अल्टरनेटिभ आउँछ, के हामीले रिस्क आउन सक्छ, त्यो कुरा केही कुरा थाहा छैन, कन्फ्लिक्ट छ होइन। जस्तो नयाँ प्रडक्ट लन्च गर्नुभयो, नयाँ प्रडक्ट लन्च गर्दाखेरि हामीलाई अल्टरनेटिभ न केही कुरा थाहा हुन्छ, त्यो कन्डिसनमा हामीले के भन्छौँ, द कन्फ्लिक्ट अन्डर द कम्प्लेक्सिटी होइन, त्यहाँ चाहिँ कम्प्लेक्स या कन्फ्लिक्ट छ होइन, यस्तो कन्डिसनलाई हामीले यसमा लिन्छौँ।
यसमा चाहिँ हामीले डिसिजन गर्दाखेरि जस्तो हामीलाई कुनै कम्पिटिटरको के हो त्यो कुराहरू केही थाहा छैन होइन, त्यस्तो कन्डिसनमा योहरू गर्छौँ। र हामी यसकै चाहिँ एक एक गरेर सबै कुराहरू हुनुपर्यो। अन्त फर्स्टमा हामीले डिसिजन अन्डर फर्स्टमा हामीले उसको एलपिपीहरू सबै गरिसकेका छौँ है। त अब म स्टार्टिङमा स्टार्ट गर्छु डिसिजन मेकिङ। के सोध्नु पऱ्यो भने सोध्नु होला है। अन्त यसमा के छ त रिस्क हामीलाई थाहा छैन, कम्पिटिटरहरू को हुनसक्छ मार्केटमा त्यो थाहा छैन होइन। त्यस्तो कन्डिसनमा हामीले कुनै प्रोडक्टको एनालाइसिस गर्छौँ भने त्यसलाई के भन्छ रिस्क मेकिङ अन्डर द अनसर्टेनिटी। त्यसमा चाहिँ हामीलाई अनसर्टेनिटी हो, रिस्कहरू अनसर्टेन हो होइन। यसमा कुन कुन मेथड युज गर्छ होइन, मेथड लिस्ट एक बाई एक गर्छ। फर्स्टमा क्राइटेरिया पेसिमिस्टिक हामीले माथि हेऱ्यौँ। रिग्रेट टेबल भनेको के हुन्छ लस टेबल या हामीले लस टेबलबाट जुन फाइन्ड गर्छौँ लस टेबललाई नै के भन्छ रिग्रेट भन्छ है। सर त्यो मिनी म्याक्स के हो? मिनी म्याक्स रिग्रेट यसलाई वुड्समिट्स भन्छ होइन। हर्मिट्ज क्राइटेरिया पनि भन्नु, हर्मिट्ज क्राइटेरिया एक एक गरेर सबै हेर्छौँ होइन, यसमा गर्नुपर्छ। यसमा एकैचोटि इक्जाममा तपाईँले सोध्यो भने एकैचोटि सबै निकाल भनेर पनि दिन सक्छ होइन। 10 मार्क्स दिएर चाहिँ एउटा दुईवटा मात्रै सोध्न सक्छ, 5 मार्क्समा दियो भने एउटा मात्रै दुईवटा मात्रै सोध्न सक्छ होइन। सिम्पल हुन्छ। यसमा जस्ट हामीले रिग्रेट टेबल बनायो भने सकिन्छ होइन। अब यस पेसिमिजमलाई पनि के गर्छ डिभाइड गर्छ होइन। म्याक्सी मिनी सर त्यो 4 को के हो? कसको? वुड्समिट्ज क्राइटेरिया HURMICZ वुड्समिट्ज भन्छ। यसलाई अर्को नाम त रियलिज्म पनि भन्छ है। म यसमा तपाईँलाई बिस्तारै समझाउन जान्छु। मिनी भन्छ होइन, मिनी म्याक्सिमम। पेसिमिस्टिक जसले आशावादी त्यो हामीले हेर्दाखेरि जसले चाहिँ प्रफिट या चाहिँ मिनिमम लसमा पनि के खोज्छ भने म्याक्सिमम खोजिरहेको हुन्छ। त्यसको लागि म्याक्सिमिनी या मिनी म्याक्स खोज्छ होइन।
अप्टिमिस्टिकहरूले चाहिँ मिनिमम गर्न खोज्छ होइन, मिनी या चाहिँ म्याक्सिमममा हामीले उसको चाहिँ सर्च गर्छौँ है। सबैमा बिस्तारै बिस्तारै एउटा गरेर लगभग हाम्रो कति भयो, त्यो 1 2 3 4 5 6 7 कन्डिसन हामीले यहाँबाट गर्नुपर्ने हुन्छ। त्यो न्युमेरिकलबाट म यसलाई चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूलाई एउटा एउटा क्राइटेरिया लेखाउँदै होइन बिस्तारै बिस्तारै सुरु गर्छौँ। लेखिसक्नुभयो? Okay, sir. अब म फर्स्टमा maximum or mini आज हामी पे अफमा फोकस गर्दैनौँ होइन, जस्ट कुनै पे अफ दिएकै छ होइन, हामी पिएफबाटै डाइरेक्ट हामी के गर्छौँ त्यसको सल्युसनतिर ल। यसमा चाहिँ फर्स्टमा चाहिँ म्याक्सी स्टेप्सहरू लेखाइदिन्छु होइन, त्यहाँबाट सजिलो हुन्छ। डिटरमाइन पहिला मिनिमम खोज्नु पऱ्यो, त्यसको अगाडि यसमा हेर्छौँ होइन, जसको चाहिँ पछाडि हुन्छ त्यो चाहिँ पहिला हुन्छ, त्यसपछि पछि चाहिँ म्याक्सिमम खोज्छ। कुनै पनि म्याक्सी मिनी म्याक्सी छ भने पहिला म्याक्स निकाल्नु पऱ्यो, त्यसपछि मिनिमम निकाल्छौँ होइन, हामी कुरा गर्दै जान्छौँ। यसमा के गर्यो, पहिला चाहिँ मिनिमम पे अफ alternatives त्यसपछि select the alternative which responds to the maximum पहिला मिनिमम खोजेर त्यसपछि हामी के गर्छौँ, त्यहाँबाट फेरि म्याक्सिमम खोज्छौँ होइन, जसको हुन्छ त्यो चाहिँ हामी के गर्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो। अब सिलेक्टेड मिनिमम ठिक छ। लेखाइदिन्छु यही मेरो प्रायः युज गर्छु, त्यही भएर म यसलाई चाहिँ नै गर्छु है। ठिक छ। क्वेसन गर्न ला हो सर? हो
यो मलाई पछि पनि काम लाग्छ, त्यही भएर म टाइपै गरिरहेको छु होइन, मलाई सिलेक्ट गर्न सजिलो हुन्छ। मैले राख्नु पर्ने, मैले मिस्टेक गरेँ, अगाडिदेखि राखेको भए म डाइरेक्ट राख्न पाउँथेँ। The profit from dependent on the rainfall $8,000, 4500, 2,000 यो सबै कन्डिसनहरूमा प्रफिटहरू दिइरहेछ होइन। 35, 55, 500, 5,000, 5,000, 2,000।
यो एक्सेलको देखाइरहेछ हजुर सर एस्टिमेटेड कन्डिसन यसलाई नै के भने हुन्छ भने फाइन्ड युजिङ द हामीले म्याक्सिमिम पेसिमिजमबाट फाइन्ड गरेर भनेर दिइरहेको हुन्छ होइन फाइन्ड द भ्यालु अफ फाइन्ड विच क्रप्स फार्मर वान्ट्स टु प्लान्ट भनेर सोधिरहेको हुन्छ होइन क्वेसन चाहिँ कस्तो आउन सक्छ भने determine its crops is the best for the using criteria of this image maxi ini criteria ठीक छ त फर्स्ट अफ हाम्रो के हेर्छौँ भने अल्टरनेटिभ यसमा चाहिँ कुन अल्टरनेटिभ दिएको छ यसमा यो अल्टरनेटिभ हो कि यो अल्टरनेटिभ हेलो हजुर सर कुन अल्टरनेटिभ हो क्रप्स होला नि क्रप्स भनेको हाम्रो अन्डरमा छ कन्ट्रोलेबल फ्याक्टर हो होइन यो कन्ट्रोलमा छ होइन फार्मरको कन्ट्रोलमा छ यसलाई चाहिँ हामीले केमा गर्नु पर्यो यता साइडमा ल्याउनु पर्यो यो साइड चेन्ज गर्नु पर्यो होइन यो चाहिँ जुन छ पे अफ टेबल बनाउँदाखेरि यो चाहिँ कन्ट्रोलमा छैन यो नो कन्ट्रोल होइन अनकन्ट्रोलेबल भन्छौँ या नो कन्ट्रोल त्यसमाथि कन्ट्रोल छैन अनि यो चाहिँ स्टेट अफ नेचर हो त्यो स्टेट अफ नेचर कहाँ हुनु पर्यो त्यो माथि हुनु पर्यो होइन त्यस्तै सेम यो अनुसार चाहिँ यसले चाहिँ हामीले के गर्छौँ फर्स्ट त्यसलाई के गर्नुहुन्छ चेन्ज गर्नुहुन्छ होइन चेन्ज गर्नुहोस् त के लेख्नु पर्दैन सर के नलेखिकन सिधै माथि लेख्नुहुन्छ फ्रम द एबभ इन्फर्मेसन वी कन्स्ट्रक्ट द पे अफ टेबल बुझ्नुभयो सिधै डाइरेक्ट हामी चाहिँ पे अफ टेबलतिर बनाउनेतिर जान्छौँ होइन अनि त्यहाँ चाहिँ मेन्सन गर्नुहुन्छ स्टेट अफ नेचर यो होइन जस्तो यसलाई बनाउनु पऱ्यो भने अब हामीले यसलाई कपीमा मैले त कपी पेस्ट गर्न सक्छु तपाईँहरूलाई पनि अब त्यस्तै गर्दा पनि भयो होइन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले यसलाई चाहिँ पेस्ट गरेर यसलाई चाहिँ मैले कन्ट्रोल सेट फर्स्ट अफ अल मलाई यति चाहिएको छ होइन म जस्ट कपी गर्छु त्यहाँबाट कसरी बनाउनु सक्नुहुन्छ कन्ट्रोल जेड बनाउँदाखेरि के गर्नु पऱ्यो भने अब ऱ्यान्डफल कतातिर हुनु पऱ्यो यो चाहिँ के भयो अल्टरनेटिभ छैन
अल्टरनेटिभ भयो त यो सबै अल्टरनेटिभलाई अब के गर्नुहुन्छ कपी गरेर यो चाहिँ मेरो चेन्ज हुन्छ हैन अब यो साइडमा अब के आउँछ त यो चाहिँ यो म तपाईहरुको बनाउँदाखेरि यस्तै बनाउनु होला हैन यो साइडमा अब चाहिँ चेन्ज भएर यो के भइहाल्छ स्टेट अफ त्यसमा पनि तपाईले के गर्नुहुन्छ सबै मेन्सन गर्नुहुन्छ हैन खाली यो मेरो डाटा छैन डाटा पनि चेन्ज हुन्छ हैन यो मेरो के हुने भयो हाई चाहे लो देखि सुरु गर्न सक्नुहुन्छ या हाई देखि गर्न सुरु गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ एन्टर गर्ने भयो हाई मिडियम र लास्टको चाहिँ के हुन्छ लो कनेक्सन सर हामीले हजुरको अर्को स्क्रिन देखिराकै छैन चेन्ज चाहिँ भएको छैन सर एक्सेलको आएको छैन छैन एकैछिन है एकैछिन जस्ट 1 मिनट ये डायरेक्ट सिंगल अब है आयो सर यो अनुसार चाहिँ के गर्नुहुन्छ त फर्स्ट अफ अल चाहिँ तपाईको दिएको हुन्छ पे अफ हैन त्यसलाई चाहिँ के गर्नुहुन्छ चेन्ज सल्युसन लेख्दाखेरि सल्युसन माथि लेखेको हुन्छ हियर वी क्यान कन्स्ट्रक्ट द पे अफ टेबल फ्रम द एबभ इन्फर्मेसन भनेर यो बनाउनु हुन्छ यो बनाइसकेपछि करस्पोन्डिङ भ्यालुहरु पनि त्यही अनुसार के गर्नु पर्यो त्यही यसमा मेन्सन गर्नु पर्यो हैन जुन साइडमा छ त्यही अनुसार चाहिँ तपाईले मेन्सन गर्न सक्नुहुन्छ जस्तो मेरो यो हाई छ म डाइरेक्ट अब एक्सेलको गरेको कारणले म डाइरेक्ट यहाँबाट युज गर्न पाएँ हैन तपाईहरु पनि त्यही अनुसार के गर्नुहुन्छ यो सबै इन्फर्मेसनहरु त्यहाँबाट लिएर त्यसमा चाहिँ ट्रान्सफर गर्नुहुन्छ जस्तो कि हाई र क्रप्स ए को हेर्नुभयो भने 8000 छ हैन हाई र क्रप्स बी को हेर्नुभयो भने त्यही चाहिँ 3500 हैन त्यसै गरी क्रप्स सी को चाहिँ मैले जस्ट उसको मात्रै एक्सचेन्ज गरेको छु डाटाहरु यो बुझिन्छ हैन बुझिन्छ सर अब चाहिँ हामीले के गर्नु पर्यो त सर यो अल्टरनेट प्रॉफिट हो यो 8000 45000 4500 यो भनेको प्रॉफिटहरु पे अफ टेबलमा प्रॉफिटहरु बनाउँछौँ हैन हामी जस्तो क्रप ए कन्डिसनमा हाई र्याम कन्डिसन भयो भने तपाईले कति कमाउन सक्नुहुन्छ त 800 कमाउन सकिन्छ हेभी र्याम भयो भने अब त्यसै गरेर त्यो अर्को कन्डिसनमा के हुन्छ त र्यामफल चाहिँ एकदम लो भयो र्यामफल भएन भने क्रप एबाट कति कमाउन सकिन्छ त लास्ट चाहिँ 2000 तपाईले कमाउन सक्नुहुन्छ त्यो नेचर अनुसार कति कमाउन सक्नुहुन्छ धेरै पानी पर्यो भने राम्रो कमाइ हुन्छ पानी पर्दै परेन सुक्खा भयो भने कमाइ के भयो कम हुँदै जान्छ के अब चाहिँ मैले के भनेको थिएँ स्टेट अफ तपाईले के गर्नु पर्यो यहाँबाट चाहिँ मिनिमम भ्यालु पहिला फाइन्ड गर्नु पर्यो हरेक अल्टरनेटिभ त हाम्रो अल्टरनेटिभ के हो त क्रप्स ए क्रप्स बी क्रप्स सी हैन यो तीनटैकोबाट हामीले के फाइन्ड गर्नु पर्यो त फर्स्ट अफ अल हामीले यहाँबाट यसको यहाँ लेखिदिन्छु तपाईलाई पे अफ गरेको छ हैन के लेख्नुहुन्छ यहाँबाट हामीलाई के चाहियो मिनिमम भ्यालु हैन मिनिमम पे अफ फर्स्ट अफ अल हामीले के गर्छौं जति पनि अल्टरनेटिभ छ त्यसको यहाँ हेर्नुस् त मैले दुईटा पोइन्ट लेखाएको लेख्नु भएको छ तपाईले छ सर यहाँ हेर्नुस् त फर्स्टमा मैले के गरेँ डिटरमाइन द मिनिमम पे अफ फ्रम द इच अल्टरनेटिभ हैन त्यसपछि बल्ल चाहिँ हामी अर्कोबाट गर्छौँ हैन त फर्स्ट हामीले के सिलेक्ट गर्नु पर्यो मिनिमम भ्यालु कुन हो त्यहाँबाट हामीले पहिला मिनिमम भ्यालु खोज्छौँ हैन अब यहाँबाट हाम्रो कुन भनेको मिनिमम भ्यालु यो सबैको के गर्नु पर्यो त्यो मिनिमम भ्यालु कुन मिनिमम हो भनेर यहाँबाट फाइन्ड गर्छ यहाँबाट मैले डाइरेक्ट अब एक्सेल चलाइराख्नु भएको छ भने डाइरेक्ट फर्मुला भयो हैन अब एक्सेल छैन भने तपाई डाइरेक्ट हेरेर कति हुन्छ मिनिमम भ्यालु भन्नुस् त
मिनिमम भ्यालु यहाँ कति हो यो रोमा 2000 sir. 2000 हैन त्यो अल्टरनेटिभ त्यसको चाहिँ हामीले गर्दाखेरि कति आउने भयो 2000 हैन सिमिलरली अरु सबैको फाइन्ड गर्नुस् त कति कति आउँछ त्यो यही आउँछ हैन 100. फर्स्ट अफ अल मिनिमम भ्यालु फाइन्ड गरे हैन त्यसपछि बल्ल चाहिँ अब सेकेन्ड कन्डिसन हामी युज यो गर्नु भयो त्यसपछि हाम्रो सेकेन्डमा के भनेको छ सेलेक्ट द अल्टरनेटिभ व्हिच करस्पोन्ड टु द म्याक्सिमम अफ द एबभ सेलेक्सन मिनिमम पे अफ हैन यहाँबाट तपाईले के गर्नुहुन्छ मिनिमम भ्यालु फाइन्ड गर्नुहुन्छ त्यसपछि चाहिँ मिनिमम भ्यालु फाइन्ड गरिसकेपछि त्यहाँ टेबलमा जुन म्याक्सिमम हुन्छ त्यो फाइन्ड गर्नु ठीक छ सेकेन्ड नम्बर पोइन्ट हैन अब सेकेन्ड नम्बरको हेर्नुस् त अब चाहिँ यहाँबाट के गर्नुहुन्छ त म्याक्सिमम भ्यालु कुन हो यहाँबाट म्याक्सिमम कुन हो 4000. 4000 हाम्रो के हुने भयो त यो 4000 चाहिँ एन्सर हुने भयो म चाहिँ अब त्यस्तै गर्दै यसलाई चाहिँ रुल लाग्न सक्छ हाइलाइट हाम्रो त्यो चाहिँ के हुने भयो सी क्रप्सहरूले के गर्ने भयो सी क्रप्स उसले प्लान्ट चाहिँ लगाउने भयो ठिक छ त यहाँबाट हाम्रो कुन एन्सर भयो यो चाहिँ हाम्रो एन्सर सिलेक्ट गर्नु ठिक छ अब जति जसै चेन्ज गर्नुहुन्छ त्यो अनुसार चाहिँ हामीले यसलाई के गर्न सकिन्छ त यो चाहिँ के हो त प्रफिटको केस हो प्रफिटको केसमा हामीले के गर्ने भयो यो चाहिँ हाम्रो प्रफिट टेबल दिएको छ हैन तर प्रफिट टेबलमा हामीले के फाइन्ड गर्छौं त मिनिमम त्यो चाहिँ फाइन्ड गरेर आउँछ के भनेर लेख्नु हुन्छ सर यसलाई अब त्यही जे यसमा के छ त डिटरमाइन व्हिच क्रप्स इज द बेस्ट फर द फार्मर हैन इन द एबव कन्डिसन हैन युजिङ द क्राइटेरिया अफ पेसिमिस्टिक मिनिमम maximum criteria we know that the crop C has a maximum value so that crop C is best for the plant ठीक छ यति हो त्यसको यति हो सानो सानो हो यो जहिले पनि लगाउँदाखेरि हामीले जुन यो मिनी म्याक्सी हेर्यौं हैन मिनी म्याक्सी जहिले पनि यो म्याक्सिमिन जहिले पनि क्राइटेरिया कुन केसमा लाग्छ भने जुन बेला चाहिँ प्रफिट दिइरा हुन्छ हैन प्रफिटहरु जस्तो यहाँ पनि हेर्न सक्नुहुन्छ प्रफिट मेन्सन छ हैन यहाँ त प्रफिट फ्रम इच डिपेन्डेन्ट दिइरा छ त प्रफिट टेबल दिएको हुन्छ त्योबाट हामीले के गर्नु पर्यो त फर्स्ट मिनी म्याक्स लगाउँछ अनि मिनिमम दिएको भए हामीले के गर्थ्यौं मिनी म्याक्स थ्योरी युज गर्थ्यौं ठीक छ कुनै बेला नदिन पनि सक्छ हैन युज पेसिमिज्म मात्रै भन्न सक्छ हैन र त्यो बेला चाहिँ हामीले हेर्नु पर्छ प्रफिट टेबल हो कि कस्ट टेबल दिइरहेछ हैन त प्रफिट टेबल छ भने म्याक्सिमम युज गर्नुहुन्छ कस्ट टेबल दिएको छ भने के युज गर्नुहुन्छ त मिनी म्याक्स युज गर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ हैन यहाँ मैले लेखाइदिएको छु हैन म्याक्सिमम र मिनी म्याक्स हैन त पेसिमिज्म सोध्यो प्रफिट त्यो टेबल दियो तपाईले के युज गर्नुहुन्छ त म्याक्सिमम फर इन केस अफ इन कन्डिसन यहाँ के हुन्छ प्रफिट त्यस्तै गरेर लस टेबल दिएको छ भने या रिग्रेट टेबल दिएको छ भने हामीले के फाइन्ड गर्नु पर्यो त्यो मिनी म्याक्स फाइन्ड गर्छ ठीक छ त्यसको पनि म एउटा निमेरिकल लेख्छु यो बुझ्नु भयो जस्ट यो टेबल दिएकै हुन्छ हैन चाहे हामीले यो टेबल बनाउन पनि सक्छौं हैन अस्ति जस्तै हैन त जुनमा चाहिँ यसमा प्रोबेबिलिटी दिएको हुँदैन किन यसमा चाहिँ हाम्रो के छ रिस्कहरु के छ अननोन छ हामीसँग रिस्क थाहा छैन कुन केसमा कति छ भनेर
अनसर्टेन हो रिस्क होइन। अनसर्टेन केस भएको कारणले चाहिँ यसमा चाहिँ प्रोबेबिलिटी अर डिसाइड केही छैन। जस्ट हामीले अल्टरनेटिभ हाई कन्डिसन नेचर दिएको छ र हामीसँग के छ त अल्टरनेटिभहरू छ होइन, त्यो अनुसार चाहिँ हामीले सेलेक्ट गर्नु पऱ्यो कुन क्राइटेरिया राम्रो हो भनेर उसले गर्नु पऱ्यो। ठिक छ, अब चाहिँ अर्को नेक्स्ट हामी गर्छौँ। सार्नुपर्ने थियो भयो सर। एक्सेलबाट सार्नुपर्ने थिएन। सर त्यो हामीले सेकेन्ड स्टेप गर्दाखेरि त्यो म्याक्सिमम भ्यालु त्यो गरेर अनि त्यति मात्रै गर्ने हो, अरू के गर्नु पर्दैन? केही गर्नु पर्दैन। यहाँबाट तपाईँले मिनिमम भ्यालु साइन गर्नुभयो होइन। त्यसपछि यहाँ चाहिँ यहाँ चाहिँ एरोबाट तपाईँले के देखाइदिनुहुन्छ भने यहाँ यस्तो पेन्सिल लिएर गरेर होइन यस्तो गर्नुहुन्छ होइन, त्यसपछि म्याक्सिमम भ्यालु होइन, म्याक्सिमम भ्यालु म्याक्स भ्यालु लेखिदिनुहुन्छ होइन। त्यसपछि बल्ल कन्डिसन लेखिदिनुहोस् क्या। ओके सर। चाहे तल चाहिँ एउटा टेबल बनाए पनि भयो, तल एउटा चाहिँ म्याक्सिमम फ्रम द मिनिमम अल्टरनेटिभ भनेर खोज्न पनि भन्न सक्नुभयो क्या। म्याक्सिमम भ्यालु इन द एबभ मिनिमम पे अफ भनेर बनाउन सक्नुभयो। त्यस्तो मैले यहाँ लेखिदिन्छु तपाईँलाई। यो चाहिँ हाम्रो एन्सर हुने भयो। बुझ्नुभयो? हजुर सर। ल अब अर्को लेख्नुहोस् त। सेकेन्ड कन्डिसन के हुनसक्छ? बीमा मिनिमम म स्लाइडमा पनि पठाइदिनुहोस् तपाईँहरूले सजिलो हुन्छ। म स्लाइडको गर्दैछु होइन तपाईँहरूले। स्टेपहरू लेख्नुहोस् त। सर हजुरले स्क्रिन चेन्ज गर्नुभयो? अब यसमा चाहिँ उल्टो ठेराकै उल्टो डिटरमाइन द पहिला चाहिँ म्याक्सिमम तपाईँको स्क्रिन देखेकै छैन। एक्सेल भइरहेको छ। डिटरमाइन यो सानो पनि भइरहेको होला होइन फोन्ट।
ठिक छ determine the maximum for each alternatives हैन त्यसपछि स्टेप 2 select the alternative त्यही माथिकै जस्ट म्याक्सिमम को ठाउँमा के छ मिनिमम हैन alternative which correspondent to the maximum of the above selected maximum cost पहिलाकोमा चाहिँ मिनिमम हामी पहिला मिनिमम फाइन्ड गर्यौं त्यसपछि म्याक्सिमम यो केमा चाहिँ फर्स्ट म्याक्सिमम फाइन्ड गर्ने त्यसपछि मिनिमम भ्यालु फाइन्ड गर्ने यहाँ चाहिँ करस्पोन्ड द मिनिमम हुन्छ है यो मिनिमम हो है टाइप भइरहेछ ठीक छ minimum of the above selected maximum cost भयो यसको पनि तपाईं के गर्नु एउटा चाहिँ न्युमेरिकल लेख्नुस् हामीसँग दुईटा भइसकेपछि सबै न्युमेरिकलमा यो यही दुईटा युज गर्न सकिन्छ हैन जुन बेला प्रफिट पायो भने त्यो मात्र युज गरौँला हैन जुन बेला लस को बनाउनु पर्यो भने फलो गर्नु
यहाँ सोधिरहेको हुन्छ के क्वेसनमा फाइन्ड द बेस्ट प्रोडक्ट to be manufactured by using material of this means maximum, so minimax ठीक छ। तब यसको म टेबल बनाइदिन्छु यसमा एक्सेलमा। यो लेखिसक्नुभयो? लेखिसकेपछि भन्नुहोस् है। छाडिसक्नु भएको छ? भइसक्यो। त्यसपछि हाम्रो यो अनुसार दिएको छ हैन, प्रोडक्ट र एस्टिमेटेड कन्डिसनल कस्ट हैन। यो पहिलाकोमा पे अफ दिइरहेको थियो हैन, पे अफ प्रफिटको दिइरहेको थियो। यसमा चाहिँ कस्टको मेन्सन गरिरहेको छ हैन। सिमिलरली यो कति हो 900, त्यसपछि हाम्रो 2000। यसमा न्युमेरिकल लेख्नै टाइम लाग्छ बढी हैन, सल्युसन एकदम 2 लाइनमा हुन्छ। त्यसपछि 1000, 23, 32, लास्ट 22,000, 1,000, 1,500, 2,100। यो टेबल बनाइहाल्नुहोस् त कहिले।
अब यसमा के छ माथि नै प्रोडक्टहरु अल्टरनेटिभ तपाईलाई के छ त कलममै रो वाइजै दिएको छ हैन एस्टिमेटेड कस्ट एस्टिमेट कन्डिसनहरु पनि के छ तपाईलाई उसमै दिएको छ हैन कलम वाइजै दिएको छ त्यो भएर त्यो भइसकेपछि तपाईले के गर्नुहुन्छ एड क्वेशनमा जे दिएको छ त्यही सार्नुहुन्छ यसमा पे अफ टेबल बनाउँदाखेरि केही चेन्जेस हुँदैन जस्तो टेबलमा दिएको छ त्यही सार्नु बुझ्नुभयो जति यो चाहिँ यति मेन्सन गरेको छ हैन यही अनुसार चाहिँ तपाईले टेबल बनाउनुहुन्छ हैन स्टेट अफ नेचर यहाँ चाहिँ माथि नै दिएको कारणले हामीले केही चेन्ज गर्नु परेन स्टेट अफ अल्टरनेटिभ यही साइडमा दिएको कारणले हामीले चेन्ज गर्नु परेन ठीक छ अगाडि बढ्दा हुन्छ अब हामीलाई के फाइन्ड गर्नुपर्ने छ फर्स्ट स्टेप हेर्नुस् त यहाँ फर्स्ट स्टेपमा के लेखेको छ Determine maximum cost. म्याक्सिमम एउटा प्रोडक्टको लागि हामीले यसको रो वाइज के फाइन्ड गर्छौं त म्याक्सिमम कस्ट फाइन्ड गर्छौं त यहाँ के लेख्ने म्याक्सिमम कस्ट पे अफ कुन हुन्छ अब यहाँबाट मैले म्याक्सिमम चाहियो भने म यहाँबाट म्याक्स फाइन्ड गर्छु हैन अब धेरै हुन्थ्यो भने सजिलो हुन्थ्यो यहाँ त थोरै छ हैन एकदम इजिली तपाईले फाइन्ड गर्न सक्नुहुन्छ त्यो चारवटा अल्टरनेटिभमा चाहिँ कुन म्याक्सिमम हो यो चारवटा स्टेट अफ नेचरमा कुन चाहिँ म्याक्सिमम हो त 2000 हो नि यहाँबाट चुज गर्नुस् त्यसपछि के गर्नुहुन्छ यो माथिको भ्यालुबाट मिनिमम खोज्नुहुन्छ कति आउँछ हुन्छ 23. यहाँबाट मलाई के चाहियो मिनिमम भ्यालु चाहियो यो अनुसार चाहिँ तपाईले के गर्नुभयो फाइन्ड गर्न सक्नुहुन्छ यहाँबाट पनि अब हेर्दाखेरि मिनिमम भ्यालु 27 छ म्याक्सिमम भ्यालु 27 छ हैन यहाँबाट हेर्दाखेरि म्याक्सिमम भ्यालु करिब 2500 छ हैन त्यसपछि तलको केसमा चाहिँ कति छ 23 हाम्रो दुईटा केसमा छ हैन त्यसपछि तलको केसमा चाहिँ हाम्रो 32 एउटा केसमा छ यो सिलेक्ट हुन्छ यहाँबाट तपाईले के गर्नुहुन्छ म्याक्सिमम भ्यालु फाइन्ड गर्नुहुन्छ बुझ्नुभयो यो पनि जति क्वेशन सार्नमा टाइम लाग्छ त्योभन्दा थोरै टाइम केमा लाग्छ त्यो सल्युसन गर्न सर भन्नुस् अनि यो केसमा जस्तो प्रफिटलाई चाहिँ प्रफिटमा चाहिँ झन् मिनिमम लिने अनि कस्टमा चाहिँ म्याक्सिमम लिने झन् यसमा जस्तो कस्तो हुन्छ भने तपाईले चाहिँ के छ पेसिमिस्टिक टाइपमा तपाईले के हेर्नुहुन्छ कतिसम्म गर्न सकिन्छ हैन मिनिमम कतिसम्म गर्न सक्नुहुन्छ यसमा पनि तपाईले मिनिमम कस्टहरु पद्धति लगाउँदाखेरि कतिसम्म कम कस्ट मतलब यसमा तपाईले के चेक गर्नुभयो म्याक्सिमम कस्ट कहाँ लाग्छ त्यो चेक गर्नुभयो यो म्याक्सिमम पनि चाहिँ मिनिमम कति छ हैन सबैको म्याक्सिमम कस्ट फाइन्ड गर्नुभयो हैन तपाई के छ एकदम पेसिमिस्टिक भएर हैन कम से कम कति खर्च गरेर तपाईले कमाउन सक्नुहुन्छ त्यो खोज्नुहुन्छ हैन या कम सबभन्दा बढी प्रफिट कम खर्च गरेर कहाँनिर आउँछ हैन त्यो सोच्नुहुन्छ हैन सबभन्दा प्रफिट बढी कहाँ आउन सक्छ त्यो हेर्नुहुन्छ यहाँ चाहिँ के हेरिराख्नु भएको छ यहाँ चाहिँ तपाईले के हेर्नुपर्छ यो सबै प्रोडक्ट बनाउँदाखेरि मलाई सबैभन्दा कम कस्ट कहाँ लाग्छ हैन जुन प्रोडक्टहरुमा एस्टिमेट गर्दाखेरि यहाँ चाहिँ म्याक्सिमम खोज्नु भयो एउटा फ्याक्टर एउटा प्रोडक्टको लागि
यो म्याक्सिमम कस्ट हो, अर्को प्रडक्टको लागि यो म्याक्सिमम कस्ट हो, यो अर्को प्रडक्टको लागि यो म्याक्सिमम कस्ट हो, अर्कोको लागि यो म्याक्सिमम कस्ट हो। अब यो सबै म्याक्सिममबाट के गर्नुभयो तपाईँले मिनिमम कहाँनिर लगाउँछु भने मेरो इन्कम आउँछ भनेर तपाईँले सोच्नु। सबैको म्याक्स कन्डिसन हेऱ्यो होइन, त्यसपछि उसले के गर्छ, आफूलाई के छ अथवा उसले चाहिँ धेरै आश गरेको छ पेसिमिस्टिक टाइपको छ होइन, पेसिमिस्टिक टाइपमा के गर्छ, कोही माथि पेसिमिस्टिक छ भने उसले के सोध्छ भन्नुहोस् त। हेलो, पेसिमिस्टिक नेपालीमा के भन्छ? नेगेटिभ सोध्छ कसरी चाहिँ नेगेटिभ उसमा चाहिँ बिजनेसको लाइनमा कहाँनिर खतम हुन सक्छ होइन, व्यापार चाहिँ खतम हुन्छ, चाहे वर्स कन्डिसन हुन सक्छ भनेर सोध्छ नि होइन। हजुर घाटा वर्स लाग्ने काम कन्डिसनमा हुन्छ। तपाईँले खर्च गर्नुहुन्छ, धेरै खर्च गर्नुभयो, तपाईँको लागि वर्स कन्डिसन कुन हुनसक्छ? ए को लागि वर्स कन्डिसन 23 27 हुनसक्छ, हो कि न? बी को लागि वर्स कन्डिसन कति हुनसक्छ? 2500। सी को लागि वर्स कन्डिसन के हुनसक्छ त? 2300 वाला। डी को लागि के हुनसक्छ त? 32 वाला। अब यो सबै वर्स कन्डिसन मध्ये तपाईँले के चुज गर्नुहुन्छ, कहाँबाट मलाई चाहिँ मिनिमम गर्न सक्छु कस्ट है। ठिक छ। ठिक छ सर। अप्टिमिस्टिकले उल्टो सोध्छ होइन। हजुर तर दुईटै कम्बिनेसन छ दुईटामा। यदि अप्टिमिस्टिक भए सबैबाट हाई गरेर योले त के सोच्यो, जहाँबाट हाई हुन्छ, जहाँ यो सबै हाई खर्चबाट कन्डिसन सोच्यो त्यसले। कस्ट हो नि त, कस्टबाट सोच्यो कि प्रफिटमा चाहिँ उल्टो सोच्यो। प्रफिटमा के सोच्यो भने यहाँबाट सबैभन्दा सबसे कम प्रफिट कहाँबाट आउँछ, सबैभन्दा सबसे कम खोज्यो, त्यसपछि म्याक्सिमम प्रफिट खोज्यो कि उल्टो सोच्यो भनौँ न। उल्टो सोच्यो हैन। ठिक छ, यो चाहिँ अब तपाईँले जति अब इक्जाममा केही बुझ्नु भएको केही गरिराख्नु छैन भने तपाईँले के सोच्नुपर्छ भने अप्टिमिस्टिकमा यो पेसिमिस्टिकमा कन्डिसनहरू के आउन सक्छ, म्याक्सिमिन आउन सक्छ या मिनिम्याक्स आउन सक्छ होइन। मिनिम्याक्स गर्दाखेरि हामी कुन कन्डिसन लगाउने होइन, जस्तो यो कन्डिसनहरू याद गर्नुभयो भने मात्रै यो गर्न सक्नुहुन्छ। जस्तो यो म सेयर गर्छु, यो सारिसक्नु भएको थियो? सारिसक्यो सर। यहाँ तपाईँले हेर्नुहुन्छ होइन, यहाँ मेन क्राइटेरिया के हो, मिनिम्याक्स हो होइन। जस्तो फर्स्ट कन्डिसन यहाँ हेर्नु सक्नु मिनिम्याक्स छ होइन, त्यस्तै गरेर यसको के छ, म्याक्सिमिन छ होइन। म्याक्सिमिन या मिनिम्याक्स सोध्यो भने हामीलाई के थाहा हुन्छ, पेसिमिस्टिकको हो होइन। पेसिमिस्टिकमा चाहिँ हामीले के हेर्छ भने यो कन्डिसनमा म्याक्सिमिन छ भने उसले प्रफिट गर्यो, प्रफिट टेबलमा हामी छ भने म्याक्सिमिनमा जान्छौँ। पेसिमिस्टिकमा भनेको छ मिनिम्याक्स भनेको छ भने हामी के कुन टेबलमा जान्छौँ, लस टेबल। या लस टेबल दिएको छ भने मिनिम्याक्स फाइन गर्नुहोस्, प्रफिट टेबल दिएछ भने म्याक्सिमिन फाइन गर्नुहोस्। प्रायः तोकेरै दिन्छ होइन, तोकेर दियो भने तपाईँले यहाँबाट पनि अर्थ लगाउन सक्नुहुन्छ के सोधिरहेछ। मिन म्याक्स दियो होइन, तपाईँले के गर्नुहुन्छ, म्याक्सिमम पहिला भ्यालु फाइन्ड गर्नुहुन्छ, त्यसपछि मिनिमम भ्यालु फाइन्ड गर्नुहुन्छ। अर्कोमा के भन्न सक्छ, म्याक्स मिन भन्न सक्छ होइन। पहिला हामी के गर्छौँ, मिनिमम भ्यालु फाइन्ड गर्छौँ, त्यसपछि के गर्छौँ, म्याक्सिमम भ्यालु फाइन्ड गर्छौँ। यहाँ के दियो, म्याक्सिमिन दियो, म्याक्सिमम मिनिमम भ्यालु पहिला फाइन्ड गर्नुभयो, मिनिमम भ्यालु पहिला फाइन्ड गर्नुभयो, त्यसपछि के गर्नुभयो, म्याक्सिमम भ्यालु फाइन्ड गर्नुभयो। तपाईँले जसरी पनि यो हेरेपछि मात्रै बुझ्न सक्नुहुन्छ। यो हेर्नुभयो, क्वेसन हेर्नुभयो भने डाइरेक्ट भन्न सक्नुहुन्छ के गर्नु पर्यो होइन। सेकेन्ड टर्म जुन हुन्छ त्यो पहिला गर्नु पर्यो, त्यसपछि फर्स्ट टर्म। मिनिमम दिएको छ भने टेबलबाट अल्टरनेटिभबाट मिनिमम पहिला खोजिहाल्नुहोस् होइन। म्याक्सिमिम दिएको छ त्यसपछि म्याक्सिमम गर्नुहोस्। मिनिम्याक्स दिएको छ भने फर्स्ट म्याक्सिम गर्नु, त्यसपछि मिनिमम गर्नु, इजीको लागि है, बुझ्नको लागि। अब हामी त्यस्तै गरेर अप्टिमिज्म क्राइटेरिया अफ अप्टिमिज्मको मिनी यसमा चाहिँ दुइटै सेम हुन्छ, मिनी या म्याक्सिमिम। यसमा पनि बुझ्न सक्नुहुन्छ, पहिला मिनिमम गरेर मिनिमम खोज्छ, म्याक्सिमम गरेर म्याक्सिमम खोज्छ। म्याक्सिमम भने प्रफिटमा युज हुन्छ, उसको लागि मिनिमम युज गर्छ। यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ। यसो बताउनुपर्छ मिनीको क्वेसन त एउटै हुन्छ होला नि सर होइन? त्यही क्वेसनको तपाईँले के गर्नुहुन्छ, पहिला चाहिँ म्याक्स फाइन्ड गर्नुहुन्छ, फेरि म्याक्स फाइन्ड गर्नुहुन्छ। एउटा गर्नुहोस् न, त्यही हाम्रो यही टेबलबाट
यो फर्स्टको छ होइन, यो माथिको चाहिँ हाम्रो के भयो युजिङ द माथिको यो भयो होइन, त्यस्तै गरेर युजिङ द अल्टरनेटिभ भन्नुहोस् त, यसलाई म यस्तै गर्छु। यो के भयो युजिङ म्याक्सिमम होइन, सर फेरि स्लाइड चेन्ज भएन सर। एकैछिन फर्स्ट वान अब चाहिँ त्यही यही कुरा चाहिँ तपाईँले के गर्नुहुन्छ, यसमा चाहिँ म कन्ट्रोल सी गर्छु, त्यहीतिर राख्छु, कन्ट्रोल भी सपोज युजिङ के भयो म्याक्सी म्याक्स। यही न्युमेरिकल हो होइन, यही न्युमेरिकललाई युजिङ द के गर्नु म्याक्सी म्याक्स फाइन गर्नुहोस् त। स्टेप लेखाइदिनु पर्छ त। स्टेप 1 मा चाहिँ तपाईहरुले के त्यही पहिलाकै डिटरमाइन द म्याक्सिमम पे अफ इच अल्टरनेटिभ होइन। सेकेन्ड स्टेपमा के गर्नुहुन्छ त सेलेक्ट द अल्टरनेटिभ व्हिच इज करस्पोन्डिङ टु द म्याक्सिमम भ्यालु इन द एबभ सेलेक्टेड म्याक्सिमम पे अफ। म तल बसेर गर्छु। यो के हुनु पर्यो अब म्याक्सिमम पे। यहाँ पनि के हुन्छ म्याक्सिमम कति कति आउँछ भन्नुहोस् त। यही हुन्छ हो सर। यो अनुसार चाहिँ त्यही पहिलाको टेबल अनुसार टेबल बनाउनु हुन्छ। यहाँबाट पनि के गर्नु पर्यो म्याक्सिमम भ्यालु फाइन्ड गर्नु पर्यो हैन। यसको म फर्मुला युज गर्छु। यसमा कुन केस भयो त्यो केस नम्बर यो सिलेक्ट हुने भयो। त क्रप्स युजको लागि के हुने भयो बेस्ट हुने भयो। उसले के गर्यो अप्टिमिस्ट छ हैन, उसले म्याक्सिमम भन्दा म्याक्सिमम कहाँ कमाउन सक्छु भनेर उसले सोच्यो हैन। अर्कोमा के छ भन्ने मिनिमम भन्दा मिनिमम कति खर्च गर्छु भनेर सोच्छ हैन।
तपाईँले इक्जाममा चाहिँ सपोज केही थाहा छैन भने पनि तपाईँले यहाँ हेरेर यो होइन म्याक्सी कन्डिसन हो म्याक्सी म्याक्स हो भने पहिला सेकेन्ड चाहिँ पहिला चाहिँ फर्स्ट यो लास्टको टर्म पहिला फाइन्ड गर्ने होइन अल्टरनेटिभबाट त्यसपछि बल्ल चाहिँ फर्स्ट अर्डरमा के सोधेको छ त्यो फाइन्ड गर्नुहोस् इजीको लागि है इजी बुझ्नको लागि म्याक्सी म्याक्सी म्याक्स दिएको छ भने पहिला लास्टमा म्याक्स के छ त म्याक्स फाइन्ड गर्नुपर्ने छ त म्याक्सिमम खोजे त्यसपछि फेरि फर्स्टमा के भनेको छ म्याक्सी फाइन्ड गर्न म्याक्सी फाइन्ड गरिदियो यहाँ पनि यहाँ हेर्नु छ यहाँ हुनु छ यहाँ के भनेको छ म्याक्सिमिन त पहिला मिनिमम खोजे त्यसपछि म्याक्सिमम खोजे जस्ट क्वेसन पनि हेरेर तपाईँले भन्न सक्नुहुन्छ कुनबाट कुन गर्ने ठिक छ सार्नुभयो सारिहाल्नुहोस् बुझ्न सजिलो हुन्छ पछि होइन अब फेरि आफूले केही हिन्ट लेख्नु छ भने साइडमा लेख्दा हुन्छ सजिलो छ मिस्टेक नगर्नु होला ठिक छ अब सेकेन्डमा पनि हामीले सेकेन्ड टेबलमा हामीले पेसिमिस्टिक टाइपको थियो होइन त्यसमा हामीले के फाइन्ड गरेका थियौँ होइन यो पहिलाको थियो होइन अब चाहिँ हामीले नेक्स्ट के फाइन्ड गर्छ यहीँबाट तपाईँले अप्टिमिस्ट गर्नुहुन्छ होइन त्यसमा के आउँछ मिनी लास्ट टेबलमा मिनी मिनी आउँछ अब के फाइन्ड गर्नु पर्यो यहाँनिर भ्यालु के हुन्छ भन्नु छ यहाँबाट के हेर्नुभयो मिनिमम पहिला मिनिमम खोज्नु पर्यो हो कि होइन दुइटै टर्म मिनी मिनी छ होइन र दुइटै के हुनु पर्यो त्यो मिनिमम हुनु पर्यो होइन यहाँ पहिला के गर्नुहुन्छ यहाँ पहिला मिनिमम गर्नुहुन्छ होइन त्यसपछि यहाँ पनि के हुनु पर्यो मिनिमम हुनु पर्यो कुन हुन्छ फर्स्टमा मिनिमम युज गर्नुभयो भने 700 700 is equal to के भयो minimum लास्टमा पनि के छ मेन छ हैन तपाईँहरु फर्मुला ठिक छ तपाईँहरु कति हुनुभयो 700 700 कुन केसमा छ त यहाँ हेर्न सक्नुहुन्छ यो केस कन्डिसनमा हो यो कन्डिसन कुन क्रपको हो त्यो क्रपमा प्रोडक्टमा म्यानुफ्याक्चरिङ कुन गर्छ त म्यानुफ्याक्चरिङ ए प्रोडक्ट गर्छ दुईटैको स्टेप लेखाइदेऊ लेख्नुहुन्छ बुझ्यो लेखाइदिनु सर यो भइसक्यो यो गरिसक्नु भयो सारिसक्नु भयो छैन सर आधी सार्नुहोस् पहिला
मनिकजी बुझिराख्नु भएको छ नि? हजुर सर बुझिरहेको छ। हाम्रो गणितजी आउनु भएको छ कि छैन? आज छैन के हो सर? बाहिर गएको छ अरे सर। प्रतिमा सुकृतिजी बुझिराख्नु भएको छ? बुझेछु सर। उत्सिका पहिला आउनु सुरु भएको छ चाहिँ कि? यो अप्टिमिस्टिक पढाएर पेसिमिस्ट पढायो भने चाहिँ सजिलो हुन्थ्यो होला सर। ए उल्टो भयो? कन्फ्युज हुने के कन्फ्युज हुने के पेसिमिस्ट पढाउँदा त। केही छैन। अप्टिमिस्टिकमा जे पनि फाइदा सोच्यो होइन, मैले घाटा बनाएँ। उल्टो भयो होइन? उत्सिकाजीको? हजुर बुझिरहेको छु सर। ल प्रतिमाजी टाढाबाट हाम्रो फ्रेन्ड रविनजी, प्रतिमा बुझिरहेको छु सर। सर यो अप्टिमिजममा नि सर यो अप्टिमिस्टिक हुने भएर हो सर हामी मिनिमम भयो मिनिमम चुज गर्ने। मिनिमम चुज गर्छौँ। उसले त खर्च पनि कम गर्न खोज्छ नि त होइन? त्यही त खर्च कम हुने भयो त्यही भएर होला सर। प्रफिटमा प्रफिट धेरै चाहिन्छ होइन, प्लसमा धेरै लस कम चाहिन्छ होइन? हो। सारिसक्नुभयो भने भन्नु होला है। सर यो क्वेसन सोध्ने बेला चाहिँ यसमा चाहिँ अप्टिमिस्टिक युज गर्ने अनि पेसिमिस्टिक युज गर्ने भनेर भने हुन्छ कि सिधै प्रफिट त्यस्तो लस भनेर दिए हुन्छ? कुनै बेला डाइरेक्ट सोध्छ, मिनी म्याक्स फाइन्ड गर, म्याक्सिमिन फाइन्ड गर, यस्तो भनेर डाइरेक्ट दिएको हुन्छ होइन? हजुर। कुनै बेला चाहिँ बाइचान्स घुमाउन खोज्यो भने प्लिज फाइन्ड द अप्टिमिजम इन द बिलो केस भनेर दिन सक्यो होइन? बिलो केस दिन सक्छ। कस्ट के हो भने मिनी हो, प्रफिटमा प्रफिट टेबल दिएको छ भने म्याक्सी सोध्या त भने बुझ्नु होला। ओके। र तोकेरै दिदियो होइन, तपाईँलाई तोकेरै दिदियो अप्टिमिस्टिक कन्डिसन फाइन्ड गर, मिनी फाइन्ड गर, तर त्यो केस दिदियो प्रफिटको भने फर्स्ट अफ अल तपाईँले के गर्नुहुन्छ? टेबललाई चेन्ज गर्नुहुन्छ, लस टेबलमा बनाउनु। लस कसरी बनाउने त्यो पनि पढाइदिएको छु है। हामी लस टेबल कसरी फाइन्ड गर्छौँ? म्याक्सिमम भ्यालु फाइन्ड गरेर म्याक्सिममबाट मिनिमम घटाउँदै जान्छौँ, लस टेबल बन्छ होइन? त्यो अनुसार पनि गर्नु। जे होस् याद हुनु पर्यो कुन कन्डिसन केमा सोध्न सक्छ। म्याक्सिमम चाहिँ त्यस्तै मिनी म्याक्स, म्याक्सिमिन यस्तो गरेर दिइदिन्छ होइन? वुड्सको वुड्स दिइदिन्छ, ल्याप्लासको ल्याप्लास क्राइटेरियाबाट सल्भ गर भनेर दिइसक्यो, तोकेरै दिइदिन्छ क्या तपाईँलाई। एकदम धेरै घुमायो भने, घुमाउने टाइपको भयो भने तपाईँले अप्टिमिजम दिइदिन्छ होइन? अप्टिमिजमको मिनी फाइन्ड गरेर दिइदिन्छ होइन? तर प्रफिट टेबल दिइदिन्छ है। त्यो कन्डिसनमा तपाईँले के गर्नु पर्यो? फर्स्ट चेन्ज द प्रफिट इन्टु कस्ट टेबल। तपाईँले सार्नुहोस्, म तपाईँसँग स्टेपहरू लिइदिन्छु। ओके सर, क्राइटेरिया लेखाउनु हुन्छ। हुन्छ।
के भन्दा डिटरमाइन द म्याक्सिमम प्रॉफिट हैन प्रॉफिट from each alternative. Select the alternative which corresponding to the maximum maximum of the selected maximum profit. Profit payout. यही कन्डिसनलाई यसमा चाहिँ लेखिदिन्छु मिनी म्याक्स हैन मिनी कन्डिसन म्याक्सिमम को टाइममा के हुन्छ मिनिमम cost from these alternatives. Select the alternative which corresponding to the minimum of the above selected minimum cost payout. Minimum cost सबैमा एउटै कन्डिसन भएको कारणले लेख्दाखेरि सजिलो भयो भइसक्यो
पारिसक्नुभयो? यस सर। ल अब चाहिँ हाम्रो थर्ड नम्बरको गर्छौँ होइन। थर्डमा हामीले के लेखाएको थियो? मिनिम्याक्स होइन, मिनिम्याक्स रिग्रेट क्राइटेरिया होइन। त्यसलाई अर्कोमा के भन्छ? स्याभेज क्राइटेरिया। यो साइन्टिस्टको नियम हो होइन। रिग्रेट भनेको हाम्रो के हो त? लस या अपर्च्युनिटी कस्ट चाहिँ हामी के हेर्न सक्छौँ? लसेस हेर्न सक्छौँ होइन। अपर्च्युनिटी कस्ट अर लसेसहरू हामीले त्यसमा मेन्सन गर्छौँ। फर्स्ट लसेसबाट उसले के फाइन गर्नु पर्यो? लसबाट उसले चाहिँ कति मिनिमम लस गर्न सकिन्छ उसले चाहिँ के गर्छ? लसलाई मिनिमाइजेसन गर्ने यहाँबाट डिसिजन मेकरले के गर्नु पर्यो? कसरी चाहिँ मिनिमम लस या मिनिमम अपर्च्युनिटी कस्ट हुन्छ भनेर उसले खोजिरहेको यो क्राइटेरियामा। त्यसमा पनि स्टेप लेख्नुहोस्। अमाउन्ट अफ रिग्रेट यानी कि अमाउन्ट अफ प्रॉफिट और लॉस या अपॉर्चुनिटी लॉस है ना, अपॉर्चुनिटी कॉस्ट। corresponding alternative अब यसमा हाम्रो दुईटा टेबल हुनसक्छ होइन। म्याक्सिमम प्रफिटको टेबल हुनसक्छ होइन, र अर्को के हुनसक्छ हाम्रो लसको कस्टको टेबल हुनसक्छ। प्रफिटको टेबलको लागि होइन, फोर प्रफिट पे अफको लागि एउटा फर्मुला छ होइन, त्यो फाइन्ड गर्ने। प्रफिटको पहिला लेखाएको छ। हामीले फाइन्ड गर्दाखेरि जुन कलमको फाइन्ड गरिरहेका छौँ होइन, सपोज आइको गरिरहेको छ, आइको डिमान्डको गरिरहेको छ भने रिग्रेट पऱ्यो म्याक्सिमम। पहिला म्याक्सिमम कसरी टेबल फाइन्ड गर्नुहुन्थ्यो? जुन हामीले रिग्रेट टेबल लस टेबल कसरी फाइन्ड गर्नुहुन्थ्यो? म्याक्सिमम माइनस आइ पे अफ फोर द डिसाइड प्रफिटको केसमा होइन, त्यस्तै गर्दा कस्ट अफ लस प्रफिट अर लस दिएको छ भने त्यो कन्डिसनमा आइक इक्वल टु आइक के हुन्थ्यो? आइकको भ्याल्यु कस्ट, अब त्यसपछि कस्टमा कसको चाहिँ मिनिमम कस्ट लाग्छ होइन। इभेन्ट्स या अल्टरनेटिभ या इभेन्ट भन्न सक्नुहुन्छ। अल्टरनेटिभ्स अर इभेन्ट त्यो पनि भन्न सक्नुहुन्छ।
यो स्टेप फर्स्टमा पहिला फाइन्ड गर्नुहुन्छ रिग्रेट टेबलबाट। फर्स्टमा रिग्रेटको भ्यालु फाइन्ड गर्नुहुन्छ, रिग्रेट करस्पोन्डिङ रिग्रेट कति कति भ्यालु आउँछ त्यो निकाल्नुहुन्छ, लसेस भ्यालुहरू। त्यसपछि स्टेप 2 न्युमेरिकल गर्दाखेरि अझ राम्रोसँग बुझ्नुहुन्छ। त्यसपछि डिटरमाइन सर स्क्रिनै कस्तो देखिएन? हावाले उडाए जस्तो अक्षर देखिरहेको छ सर। हो र? किन? हाम्रो त ठिक छ त। मेरो त त्यस्तै देखिरहेको छ सर, केही अब चाहिँ एकचोटि भयो अफसटी अन गरेर उ गर्नु न। भयो सर अहिले चाहिँ। मोबाइलबाट हो प्रतिमा? हजुर मोबाइलबाट हो। मोबाइलबाट त्यस्तो देखिन्छ, ल्यापटपबाट चाहिँ क्लियर देखिन्छ। ओके टाइप गरेको राम्रो आउँथ्यो कि यही राम्रो आउँछ? बोथ सर, केही छैन हामीलाई प्रब्लम, त्यो हुँदैन भयो। हजुरलाई चाहिँ यही छिटो हुन्छ जस्तो लाग्छ हो सर? यो अलिक फास्ट हुन्छ कि अलि बोर्ड जस्तै फिलिङ हुन्छ कि। नत्र पावर पोइन्टमा त एकैछिनमा सकिन्छ होइन, तर पावर पोइन्टमा के भयो इङ्गेजमेन्ट अलिक कम हुन्छ होइन, बुझ्यो कि बुझेन थाहै हुँदैन होइन। यसमा चाहिँ के हुन्छ तपाईँले कुनै स्टेपमा रोक्न पनि सक्नुहुन्छ होइन। पावर पोइन्टमा दिनुभएको थियो सबै ठिक छ भनेर बुझिन्छ क्या। त्यसपछि सेलेक्ट द अल्टरनेटिभ। म उसमा बढी एक्सेलै युज गर्छु कि तपाईँको स्ट्याट पढाउँदाखेरि, किन तपाईँहरूले क्यालकुलेसन गर्दाखेरि छिटो छिटो भन्नुहुन्न, त्यही भएर प्रायः चाहिँ उसबाटै गर्छु। एक्सेलबाट डाइरेक्ट मल्टिप्लिकेसनहरू छिटो छिटो हुन्छ। Maximum, minimum. Calculated. यो टाइप गरेको पनि आउन सक्छ क्या, जो यो मैले यो टाइप जुन लेखिरहेको छु नि यो टाइप आफै पनि गर्न सक्छ क्या उसले, तर त्यसमा फेरि टाइम लिएर हुन्छ, अलिकति टाइम बढी लिन्छ। ह्यान्ड रिटन जस्तो पनि गर्न सकिन्छ होइन, तपाईँ टाइप गरेको जस्तो पनि गर्न सकिन्छ। रिटनहरू जे गर्न मन लाग्छ त्यो अनुसार गर्न सकिन्छ। अहिले यसमा किन दिइरहेको छैन अप्सन त्यो यस्तो गरेर आफै दिन्छ कि। बुझ्नुभयो, हेर्नुभयो आफै त्यो टेक्स्टलाई पनि कन्भर्ट गर्न मिल्छ कि, तर टाइम अलिकति लाग्छ, त्यही भएर मैले गरिदिनु। लेखिसक्नु भयो भने भन्नु है। लेखिसक्नु भएको छ? हजुर सर। भइसक्यो सर।
ल त्यसमा म पहिलाकै त्यो जुन क्रप्सवाला प्रफिटवाला थियो होइन, पहिला प्रफिटको गर्छु, पहिलाको म त्यही टेबल म सेयर गर्छु त्यो। मैले जस्ट त्यही पहिलाकै न्युमेरिकल लिइसकेको छु होइन, जुन भ्यालु काम लाग्छ त्यो मात्रै लिन्छु यहाँबाट। सबै हटाइदिन्छु होइन। अब यसमा चाहिँ हाम्रो पहिला के भनिरहेको छ, म्याक्सिमम भ्यालु फाइन्ड गर होइन, रिग्रेट टेबलमा म्याक्सिममबाट त्यसलाई माइनस गर्दै त्यसपछि के गर रिग्रेट टेबल बनाऊ भनेर सोधिरहेको छ होइन। हामी के भन्छौँ, यो पहिला जुन यो दिएको छ यसलाई चाहिँ हाम्रो जस्ट कपी पेस्ट तपाईँको एकछिन पर्छ है, यसलाई चाहिँ रिग्रेट अमाउन्ट या भ्यालु है, अमाउन्ट हाई मिडियम उसको कन्डिसनमा त्यो कन्डिसन दिएको छ होइन। त फर्स्ट अफ अल के भनेको छ, यहाँ स्टेट अफ नेचरबाट तपाईँले यो भ्यालु थाहा छैन अहिले। अहिले मैले के गर्छु, यहाँबाट चाहिँ मलाई म्याक्सिमम भ्यालु पहिला फाइन्ड गर्ने होइन, माथिको टेबलबाट यो मेरो के भयो म्याक्सिमम भ्यालु। यहाँबाट म म्याक्सिमम भ्यालुहरू फाइन्ड गर्छु, कति कति आउँछ भन्नुहोस् त। 1000 होइन। फर्स्ट तपाईँले के गर्नुभयो, अल्टरनेटिभबाट तपाईँ इच अल्टरनेटिभबाट म्याक्सिमम भ्यालु फाइन्ड गर्नुभयो। जुन हाम्रो यो स्टेट अफ नेचरको स्टेट अफ नेचरबाट हामीले के गर्यौँ, फर्स्ट फाइन्ड गऱ्यौँ। त्यसपछि यो फाइन्ड गरिसकेपछि एउटा क्रप्सको लागि जस्तो यो 2-3मा एउटा कन्डिसनमा कति प्रफिट हुनसक्छ, म्याक्सिमम कन्डिसन थाहा भइसकेपछि अब बल्ल चाहिँ हामी के गर्छौँ, रिग्रेट फाइन्ड गर्छौँ। रिग्रेट फाइन्ड गर्नको लागि के गर्नु पर्यो, ith रिग्रेट फाइन्ड गर्नको लागि जस्तो यो एलिमेन्टको रिग्रेट फाइन्ड गर्नको लागि यहाँ के गर्नु पर्यो, म्याक्सिमम कति आएको छ होइन भन्नुहोस्। 8000 नै हो सर। के गर्नुहुन्थ्यो, यो 8000 गर्नुहुन्थ्यो होइन हो, 8000 लाई के गर्नुहुन्थ्यो, सबैसँग घटाउनुहुन्थ्यो। करस्पोन्डिङ मैले जस्तो 8000 कति गर्नुहुन्थ्यो, माइनस 8000 हो कि। लस टेबल याद गर्नुहोस् त, 8000 माइनस 8000 गरेर हामीले लस टेबल निकालेको, रिग्रेट टेबल या लस टेबल निकालेको थियौँ नि, याद गर्नु बुझ्नु भएको छैन। निकाल्दाखेरि के गरेको थियौँ, जति म्याक्सिमम भ्यालु एउटा स्टेट अफ नेचरको जति म्याक्सिमम भ्यालु थियो त्योबाट चाहिँ माइनस माइनस गर्दै लगेको थियो होइन। सिमिलरली यसमा त गर्नुभयो भने त्यति आउँछ। हेर्नुहोस् त मिल्छ कि मिल्दैन। त्यसपछि मेरो यो भयो, यो सेलबाट मैले के गरेँ, करस्पोन्डिङ भ्यालु माइनस गरिदिएँ। सबैबाट के गर्नुभयो, यस्तै गर्नुहुन्छ। त्यहाँ हेर्नुहोस् त, त्यहाँ पनि फर्स्ट स्टेपमा के दिएको छ, म्याक्सिमम भ्यालुबाट के गर भने माइनस गरेर ith पे अफ भ्यालु माइनस गरेर के फाइन्ड गर, रिग्रेट एमाउन्ट फाइन्ड गर भनेर दिइरहेको छ होइन। स्टेप फर्स्ट हाम्रो सक्यो। स्टेप सेकेन्ड के हो, अब म्याक्सिमम इच डिटरमाइन द म्याक्सिमम अल्टरनेटिभ। इच अल्टरनेटिभमा हामीले के गर्यौँ, म्याक्सिमम फाइन्ड गरिसक्यौँ। म्याक्सिमम गरिसकेपछि अब चाहिँ के गर्नुहुन्छ, यहाँबाट चाहिँ फेरि के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। फाइन्ड गर्दाखेरि हामीले के को भ्यालु फाइन्ड गर्छौँ, त फेरि म्याक्सिममको भ्यालु फाइन्ड गर्छौँ। अब यहाँबाट म्याक्सिमम रिग्रेट कति आयो त्यो फाइन्ड गर्ने होइन, यो के गर्नु पर्यो, म्याक्स रिग्रेट।
अब यहाँको भ्यालु यो भित्रबाट के गर्नुहुन्छ म्याक्सिमम भ्यालु फाइन्ड गर्नुहुन्छ सबै कन्डिसनमा कति कति आउँछ यही हो अब यहाँबाट के गर्ने त मिनिमम कति मिनिमम भ्यालु फाइन्ड गर्छ दुईटा छ भने दुईटा आन्सर हुन्छ यहाँ चाहिँ के भयो मिनिमम सेलेक्ट मिनिमम इन regret max here is equal to mean value यो मेरो अमाउन्ट भयो हैन अब कहाँ छ त यो भ्यालु भयो अर्को कहाँ छ त यो भ्यालु भयो उसको लागि के भयो क्रप सी र क्रप ए चाहिँ उसले के गर्न सक्यो फार्मिङ गर्यो हामी के लेख्छौं युजिङ द म्याक्सिमम min max regret we can select the crops A crop C for the plantation yeah farmer should choose crops A crop according to the condition crops A crop C यो अनुसार चाहिँ आन्सर लेख्दिनुहुन्छ जे सोच्छ त्यही हुन्छ हैन आन्सर ठीक छ इजी छ बुझ्नु भयो अब मिनिमममा के गर्नुहुन्थ्यो त त्यही मिनिमममा मिनिमम भ्यालु फाइन्ड गरेर म्याक्सिममको ठाउँमा मिनिमम भ्यालु फाइन्ड गरेर रिग्रेट टेबल निकाल्नुहुन्थ्यो 5 माइनस मिनिमम भ्यालु गरेर त्यसपछि बल्ल चाहिँ के गर्नुहुन्थ्यो रिग्रेट टेबल फाइन्ड गरिसकेपछि फेरि म्याक्सिमम रिग्रेट कति आयो त्यो फाइन्ड गर्नुहुन्थ्यो त्यो पनि गरौँ गर्दै जुन कन्डिसनमा मिनिमम दिएको छ हैन त्यसको लागि एन्सर गर्न सक्छ यहाँ के लेख्छौं रिग्रेट तर हामी म्याक्सिमिन निकालेर हो
त्यसको कन्डिसनमा या कस्टको कन्डिसनमा पहिला चाहिँ केमा गर्नुभयो म्याक्सिमम कन्डिसन गर्नुभयो त्यहाँ हेर्नुहोस् त दुईवटा फर्मुला लेखाएको छु होइन आइथ माइनस के गर्ने म्याक्सिममको केसमा म्याक्सिमम माइनस आइथ कलम गर्ने होइन आइथ इलिमेन्ट गर्ने तर चाहिँ मिनिममको केसमा के भनेको थियो मिनिमम आइथ माइनस मिनिमम भ्यालु भनेको थियो नि स्टेपमा हेर्नुहोस् त यो चाहिँ कस्ट पहिला चाहिँ प्रफिट टेबलबाट भयो अब चाहिँ कस्ट टेबल दिएको छ भने त्योबाट कसरी फाइन्ड गर्ने चाहिँ त्यो सुविधा छ अब कस्ट टेबलमा पनि तपाईँले के गर्नु पऱ्यो त रिग्रेट निकाल्नु पऱ्यो रिग्रेट पे अफ निकाल्नु पऱ्यो होइन रिग्रेट पे निकाल्दाखेरि हामी त्यसमा सबभन्दा पहिला के फाइन्ड गर्नु पऱ्यो त मिनिमम भ्यालु फाइन्ड गर्नु पऱ्यो होइन मिनिमम भ्यालु अफ इच अल्टरनेटिभमा यहाँ फाइन्ड गर्नुहुन्छ यो मिनिमम कति हुन्छ त मिनिमम मैले मिन युज गरेँ डाइरेक्ट मैले फर्मुला युज गर्न सक्छु यहाँबाट फर्मुला आयो होइन यो हुन्छ चाहिँ तपाईँले मिनिमम भ्यालु खोज्नुहुन्छ यहाँबाट के गर्नुभयो पहिला मिनिमम भ्यालु फाइन्ड गर्नुभयो यो n1मा हेर्नुभयो भने के मिनिमम 900 भयो होइन त्यसमा n2मा हेर्नुभयो भने 17 भयो यसमा 700 भयो यसमा फाइन्ड गर्दाखेरि 1000 भयो निकाल्न सक्नुभयो पहिला टेबल बनाइहाल्नुहोस् त्यसपछि छिटो हुन्छ पहिला यति टेबल बनाइहाल्नुहोस् त क्यालकुलेट गरेको भ्यालु म यो अलिकति हेर्दा राम्रो हुन्छ यहाँबाट देखिन्छ एन्सर आएको भ्यालुलाई दिदिन्छु हेर्नुहोस् न दिदिनुहोस् भयो ल अब मिनिमम भ्यालु फाइन्ड गरिसकेपछि अब के गर्नुहुन्छ इच इलिमेन्टमा यो जुन करस्पोन्डिङ इलिमेन्टको हुन्छ त्योसँग के गर्नुहुन्छ माइनस गर्नुहुन्छ फर्स्ट कल त्यो मिनिमम हामीले आइथ कलमको भ्यालु लेखेर त्यसपछि मिनिमम कस्टलाई माइनस गर्छौँ यानि कि 1200 माइनस 900 900को केसमा के भयो 900 माइनस 900 2000को केसमा के हुने भयो 2000 माइनस 900 होइन डाइरेक्ट फर्मुला युज गर्छु मैले के गरेँ यो सेल माइनस यो चाहिँ फिक्सलाई 900लाई घटाएको छु अब सबै केसमा गर्नु पर्यो सबै केसमा यो अनुसार युज गरेँ सेकेन्ड कन्डिसनमा पनि के गरेँ यो माइनस 1700 चाहिँ मेरो फिक्स सेल हरेकमा 1700 घटाउनु भयो अर्को केसमा के गर्नुहुन्छ हरेकमा 700 घटाउनुहुन्छ होइन माइनस यो भ्यालु
त्यसपछि लास्टमा के गर्नुहुन्छ हरेकबाट पहिला चाहिँ यो भ्यालु माइनस 1000 गर्नुहुन्छ लास्टको चाहिँ यो अल्टरनेटिभको इच प्रोडक्टको अल्टरनेटिभको के गर्नुहुन्छ त्यहाँबाट म्याक्सिमम फाइन्ड गर्नुहुन्छ म्याक्सिमम भ्यालु यहाँबाट हाम्रो के भयो त म्याक्स इन्क्रिमेन्ट यहाँबाट म्याक्सिमम रिग्रेड पेयरबाट म्याक्सिमम भ्यालु फाइन्ड गर्नुभयो यहाँबाट मैले यो गरेँ अब यहाँबाट के गर्नुहुन्छ त मिनिमम फाइन्ड गर्नुहुन्छ त यो भ्यालु कति हुने भयो त मिनिमम कहाँबाट माथिको रोबाट माथिको कलमहरूबाट कति आउने भयो 800 यही 800 हाम्रो के हुने भयो क्यान्सल हुने भयो त 800 को केसमा हो केस नम्बर बी प्रोडक्ट कुन चुज हुने भयो त बी प्रोडक्ट चुज हुने भयो यहाँ भन्न सक्नुहुन्छ here the minimum value in the maximum regret payoff is 800 so that you choose the corresponding product or corresponding alternative that is B. यसको प्रोडक्ट थियो हैन प्रोडक्ट B चुन्नु अर्को दुईटा चाहिँ हर्मिज र अर्को ल्याप्लास चाहिँ हामी अर्को नेक्स्ट डेमा हामी गर्छौँ ठीक छ त्यसमा कसैले गाह्रो छ के सर त्यो अस्ति असाइनमेन्टको के त्यो सिम्प्लेक्स मेथडको अलिअलि हेर्नु पर्ने थियो के त्यही भएर त्यो सोधौँ भनेर के सोध्नु पर्ने त्यसमा एक्चुअली त्यो क्वेशन हेर्नु न यो सारिसक्नु भएको थियो यस सर त्यहाँ उसमै तपाईले ड्राइभमा पनि सोध्न सक्नुहुन्छ त्यो उसमा तपाईले गुगल उसमा सोध्नु भयो भने म त्यहीँनिर लेखिदिन्छु त्यसमा सोध्दा हुन्छ त्यसमा पनि सोध्दा हुन्छ त्यसमा पनि सोध्नु भयो भने सबैले हेर्न पायो नि त हैन हजुर त्यो 3 नम्बर छ नि सर एकचोटि 3 नम्बरको मलाई त्यो खास त्यसमा इक्वेसन बनाउने अलिकति कस्तो गाह्रो लाग्ने के 3 नम्बरको एकचोटि भनिदिनु न 3 टाइप अफ एबीसी दिएकै छ हैन प्रोड्युस मेसिन तपाईको M1 M2 M3 दिएकै छ हैन अनि जुन चाहिँ एम जस्तो अनि लास्ट केसमा बेल्ट सी मा चाहिँ अनि 5 आवर अफ मेसिन 2 हैन अनि 4 आवर मेसिन 3 छ तर 1 को छैन हैन छैन भने ड्याश दिदिने ड्याश दिने 0 लेख्नुहुन्छ हैन अनि त्यही इक्वेसन बनाएर गरेको अनि लास्टमा चाहिँ कता गरे 0 डिभाइड बाइ समथिङ मतलब समथिङ डिभाइड बाइ 0 आयो के अनि त्यो भने त 0 किन छैन भने छैन के त्यो 0 सँग मतलबै हुँदैन मतलब छैन खाली नै हुन्छ त्यही त त्यो गरे भने इन्फिनिटी आयो नि त्यो इन्फिनिटीको भ्यालु त फेरि के हुन्छ भने जस्तो भयो छैन भने त लेख्दै लेख्दैनौँ नि हामी केही लेख्दैनौँ अनि सर 2 नम्बरको नि एकचोटि मलाई भनिदिनु न 2 नम्बर के छ
ठिक छ प्रोड्युसर अफ टाइप 2 होइन क्लथ एबी होइन मेक्स द प्रफिट अफ 20 होइन Profit, एबिसी भन्यो होइन त्यस्तो गर्नु तपाईँ नै यहाँ सोध्नुभन्दा राम्रो होइन त्यहाँ सोध्नुभयो भने सबै स्टुडेन्टले पनि हेर्छ होइन कसैलाई मन लाग्यो भने त्यसले कमेन्ट गर्छ होइन कमेन्ट गर्यो भने तपाईँले एकअर्कामा साटासाट पनि भयो हामीले त्यसको पनि युजेस पनि सिक्यौँ कि हुन्छ सर गुगल क्लासरुमको पनि इफेक्टिभ तरिकाले युज पनि हुन्छ कि त्यहाँनिर कमेन्ट गर्न हजुर तपाईँले त्यहाँ तल कमेन्ट गर्नुहोस् होइन कोही स्टुडेन्टलाई सेयर गर्न मन लाग्यो भने उसले सेयर गर्छ होइन नत्र फेरि म चाहिँ बताइदेऊँ तल लेखेर ठिक छ हुन्छ सर सर एकछिन यो 5 नम्बर हेर्दिनु न सर त्यही सोध्नुहोस् भनिदिइसके एकै धेरै टाइम लाग्दैन सर जुन छ त्यही भनिदिने मात्रै हो सर भन्नुहोस् यो 5 नम्बरमा सर त्यही उसको सर होइन सर सेक्सन सी को सर सेक्सन सी को लास्ट नम्बर ल सेक्सन सी को अरु गरिसक्यो मानिकले सी नम्बर युजिङ 4 मन्थ सर यो यसको छ 4 मन्थ लिने होइन सर लास्ट नम्बर हेर्दिनु न लास्ट 5 नम्बर के सर 5 नम्बर ल यो 5 नम्बरमा सर एकचोटि यो 0.1 लिएर गर्ने अनि अर्कोचोटि चाहिँ 0.6 लिएर गर्ने अनि त्यसपछि फेरि यो यानि 2005 85 युनिट अगेन भनेर भने चाहिँ फेरि 0.1 लिएर गर्ने फेरि 0.6 लिएर गर्ने हो सर गर्नु पर्यो यहाँ एउटा रो थपेर फेरि 2085 मा 85 गरेर गर्नुहुन्छ फर्स्टै स्टेपदेखि त्यहाँ 2005 र 85 गरेर फर्स्ट स्टेपदेखि गर्ने त्यस्तो गर्ने हो सर सेम त्यस्तै हो जस्ट एउटा भ्यालु थप्नुहुन्छ क्या फेरि एक्चुअल डिमान्डमा जुन डिमान्ड थियो नि त्यो भ्यालुमा तपाईँले थप्नुहुन्छ अरू केही होइन त्यो 4 चोटि गर्ने हो जस्तो सोचे सर मैले त हो त्यही हो 4 चोटि नै हो 4 चोटि नै हो सर यो त 3 घण्टामा पनि भ्याउँदैन होला सर कहाँ तपाईँलाई इक्जामको लागि थोरै दिइरहेको छु म पनि बुझ्छु नि इक्जामको लागि हो केको लागि सोधौँ भनेको प्र्याक्टिसको लागि हो प्र्याक्टिसको लागि त एकैछिनमा गर्न सकिहाल्नुहुन्छ धेरै टाइम लाग्दैन ठिक छ सर ठिक छ अरू सबै गरिसक्नु भएको हो होइन सर कहाँ सिम्प्लेक्सले त राम्ररी हेर्नुपर्छ सर सिम्प्लेक्स त टाउको खान्छ त्यसो टाइम लाग्छ केही छैन पहिला सजिलो हेरेको धेरै टाइम छैन 21 डेजमा त अब 21 सेप्टेम्बर भइसक्यो 30 सेप्टेम्बरमा सब्मिट हो है तपाईँहरू फास्ट त्यही सोद्धा हुन्छ है छिटो र जुन साथीलाई आउँछ हल्का हल्का कमेन्ट लेख्दा पनि भयो त्यसले चाहिँ हाम्रो इन्टरेक्सन पनि हुन्छ कि ठिक छ ल अनि अर्को कुरा तपाईँहरू चाहिँ साथीहरूसँग पनि त्यो कुरा राख्नु होइन साथीहरूले के भन्नुहुन्छ आधी घन्टा हामी सिफ्ट गर्ने कि है तपाईँहरू आफ्नो ग्रुपमा सोध्नु नत्र यही ठिक छ भने ठिकै हुन्छ केही छैन शिफ्ट भन्दा चाँडै गर्ने भन्नुभएको 6:30 छ अहिले टाइमिङ होइन त्यसलाई चाहिँ ल अलिकति अगाडि सार्नुभयो भने तपाईँले चाहिँ अलिकति फिजिबल पनि गर्नुहुन्छ हामीले चाहिँ त्यो कति 6 देखि 8 सम्म त्यस्तो गर्ने सबैसँग सोध्नु होइन तपाईँहरू ग्रुपमा होइन जसरी फिजिबल हुन्छ त्यही अनुसार गर्नु केही छैन ल त आज यति गरौँ गुड नाइट सबैलाई गुड नाइट सर कसैलाई केही सोध्नु पर्ने छ आज मैले सोध्न पाइनँ म त्यहीँनिर होमवर्क पनि हालिदिन्छु यसको सानो सर एउटा गरेको छु अर्को म केही छैन सानो होमवर्क धेरै छैन धेरै ठुलो दिदिनँ ओके सर बाय बाय सर गुड नाइट सर गुड नाइट गुड नाइट सर गुड नाइट सर